यो पृथ्वीमा घमण्ड गरेर मेरो सम्पत्ति यति छ, मेरो गाडी यति छ, मेरो घर यत्रो छ, तेरो कस्तो छ, त्यो कुनै पनि कुरा होइन। वास्तवमा सबै कुरा सकेर छोडेरै जाने हो। घमण्ड के को लागि छ यो पृथ्वीमा? म अनुरोध गर्न चाहन्छु, एकमुठी सास रहन्जेल, एकमुठी प्राण रहन्जेल असल व्यवहार गरौँ, असल बोली वचन बोलौँ, परमेश्वरको सिद्ध मात्र पछ्याएर आफ्नो जीवन परमेश्वरमा रोगौँ। आमेन, हालेलुया। प्रेरित पावलले फेरि भन्छ फिलिपको पुस्तक 1 अध्यायको 21 पदमा, किनकि मेरो निम्ति जिउनु चाहिँ ख्रीष्ट हो, मर्नु चाहिँ लाभ हो। यदि शरीरमा नै जिउने हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्नु पर्ने हो त्यो म भन्न सक्दिनँ। पावलले भन्छ जिउनु चाहिँ ख्रीष्ट हो। यदि म जिउँछु भने ख्रीष्टको निम्ति म जिउँछु, तर मर्नु चाहिँ मेरो लागि लाभ हो। मर्यो भने डाइरेक्टली म स्वर्गमा परमेश्वरसँग हुन्छ भने कति ढुक्कको कुरा। म तपाईँलाई प्रश्न गर्न चाहन्छु प्रियहरू, आज राति नै परमेश्वरले तपाईँलाई लिन आउनु भयो। आज राति नै तपाईँको आयुको समय सकिएको छ भने मृत्युपछि कहाँ जानुहुन्छ? एकछिन आफैले विचार गर्नुहोस्। तपाईँ इन्डिया जान चाहनुहुन्छ भने तपाईँ थाहा छ त्यो कुरा, बाटो घरदेखि निस्किनुहुन्छ, बनेपा पुग्नुहुन्छ होला, अथवा यताबाट जानुहुन्छ, त्यसपछि कागड भित्र पुग्नुहुन्छ, त्यहाँबाट अर्को गाडी लिनुहुन्छ, अर्को ट्रेन लिनुहुन्छ, अथवा एरोप्लेनबाट जानुहुन्छ। त्यो कुरा तपाईँलाई थाहा छ। म एउटा कुरा भनौँ, आज राति नै तपाईँको मृत्यु भयो भने तपाईँ कहाँ जानुहुन्छ? तपाईसँग केही त्यस्तो ठाउँ छ, केही त्यस्तो जग्गा छ? मनभित्र सङ्कल्प गर्नुहोस् त, आज राति नै यदि तपाईँ फिनिस भयो भने तपाईँ जाने ठाउँ कहाँ? त्यही भएर म भन्न चाहन्छु मेरो हरेक मान्छे मृत्यु भएपछि पृथ्वीको कुरा मात्र सक्ने हो, आत्मा कुरा कहिले सक्दैन। यसकारण जाने ठाउँ थाहा पाउनुपर्छ। म एउटा कुरा अनुरोध गर्न चाहन्छु, आमाले चिनेको यीशु नै सबैको लागि ठाउँ हो। आमेन, आमेन। त्यो ठाउँमा तपाईँको लागि पनि स्वागत छ, स्वागत छ। वचनले भन्छ आमाको गर्भबाट मान्छे जस्तो आउँछ त्यस्तै मान्छे फर्केर जान्छ। उसको हातमा लान सक्ने केही पनि हुँदैन, त्यो लान सक्ने चाहिँ केही पनि छैन वास्तवमा। यसकारण चाहिँ बाइबलले त्यतिकै भनेको होइन, पृथ्वीको धन होइन स्वर्गको धन थुपारा। आमेन भन्नुहोस् न, हालेलुया। यसको मतलब पृथ्वीको घरै चाहिँदैन, ठाउँै चाहिँदैन भनेको छैन। लोभ गरेर, डाहा गरेर, ईर्ष्या गरेर, ठग गरेर धन सम्पत्ति कमाउनु ठिक होइन, त्यो चाहिँ काम छैन। आफ्नो इमानदारी तर आफ्नो परिश्रमले बाँच्न सिक्नुपर्छ। आमेन, हालेलुया। म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, ख्रीष्ट येशू नै सबैको लागि बाटो हो। ख्रीष्ट येशू नै जीवनको मुक्तिदाता हुनुहुन्छ। जुन आमाले रोजेको बाटो, 24 वर्ष अगाडि रोजेको बाटो अहिलेसम्म हिँडिराख्नु भयो। यीशुमा आउनु भनेको चाहिँ नि, ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ नि रोगबाट निको हुनु मात्रै होइन, तर त्योभन्दा सबैभन्दा ठुलो उपलब्धि भनेको चाहिँ पापबाट मुक्ति अनि उद्धार पाउनु हो। यदि कसैको पाप क्षमा हुँदैन भने नि त्यसको लागि नरकको आगो तयारी छ।
पाप क्षमा नभएको व्यक्तिहरूको लागि एउटै कुराले कुरिरहेको हुन्छ, त्यो चाहिँ नरकको गन्धक, नरकको भट्टीमा दन्केको ती आगोमा पर्छ। त्यही भएर पाप क्षमा लिने ठाउँ, पाप क्षमा पाउने ठाउँ चाहिँ एउटै चाहिँ प्रभु यीशु ख्रीष्टको बलिदान हो, जसले चाहिँ पाप क्षमा दिन्छ। आमेन, हालेलुया। प्रकाशको पुस्तक 21:4 भन्छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ, फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। अब कुनै पनि शोक चल्दैन। आजबाट शोक सक्यो, पुरानो कुरा बितेर गयो। अब आँखाको आँसुहरू पूर्ण रूपले परमेश्वरले पुछिदिनुहुनेछ। स्वर्गको सान्त्वना परिवारमाथि रहनेछ। आमेन, हालेलुया। अब फेरि मृत्यु हुने छैन। अब आमा दोहोरेर मर्ने छैन। जुन शरीरमा मर्नुभयो अनि सक्यो, आत्मामा जीवित हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। त्यही भएर प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, सास प्राण रहन्जेल परम प्रभुसँगको सङ्गतमा, ख्रीष्टको उपस्थितिमा, उहाँसँगको सङ्गतिमा यात्रा गर्नु जरुरी छ। हालेलुया, आमेन। परमेश्वरलाई ताली बजाउनुहोस्।